प्रस्तुति प्रस्तुत गर्नका लागि मञ्चमा आउँदै हुनुहुन्छ। सम्पूर्ण उपस्थित बाबा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैजनाले उहाँहरूको हौसला स्वरूप जोरदार ताली बजाइदिनु हुन म नम्र निवेदन गर्न चाहन्छु। स्वीकार्नुहोस्। नृत्यको लागि नलसैमी अलमला तयाजी यो गीतमा नृत्य गरेर गइसक्नु भएको छ। अबको लागि म अर्को नृत्यलाई जोड्दैछु यहाँहरूको बिचमा तरेली शास्त्री परिवारको तर्फबाट यो रमाइलो नृत्य हामी जोड्दैछौँ। आदरणीय दर्शक महानुभावहरू,
विशेषतः यो समाजलाई स्थापना कालदेखि जुझारु रूपले यो 25 औं वसन्तसम्म निरन्तर एउटा अग्रभूमिमा रहेर कार्य गर्नुहुने आदरणीय फुपू मेरो फुपूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले आफ्नो छोराछोरी अर्थात् आफ्नो इष्टमित्र हाम्रो गुरुङ समुदायमा एउटा महिलाले एउटा समाजलाई निरन्तर रूपमा अगाडि बढाउँदै ल्याइरहनु भएको छ। फुपूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र जति पनि फुपूलाई पछाडि रहेर फुपूलाई पछाडि पछ्याउँदै सहयोग गराउने सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू पदाधिकारीज्यूहरू लगायत समाजसँग आबद्ध हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैको माया यहाँहरूको सबैको जोस जाँगरले गर्दा 25 औं वसन्तसम्म आइपुगेको छ अर्थात् 25 वर्षको यो रजत महोत्सव मनाउन पाइरहेका छौँ। आज हामी यो रजत महोत्सवको अवसरमा काठमाडौँबाट आदरणीय दिदी शर्मिला गुरुङ यसै गरी सागर सर यसै गरी हाम्रो भीमु बहिनी लगायत हाम्रो पोखराबाट राजन कार्की तरली सांस्कृतिक परिवार प्रिया बहिनी म हामी सबैजनालाई निम्तो गरेर यो साँझ अर्थात् आजको दिनलाई अत्यन्तै रमणीय वातावरण बनाउनको लागि हामीलाई जुन निमन्त्रणा दिनुभयो यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। गुरुङ यहाँहरूको सामूहिक नृत्य यहाँहरू सबैको लागि अबको लागि अर्को प्रस्तुति स्वीकार्नुहोस्। थ्याङ्क यू। यो प्रेत बेचु बेला रे यो लछाबे नास धोरे असुडे सम्मा यो लमाया तादुले पारी गे माया
Thank you.
राति छुटेको के गर्छौ त सौभाग्य फुटेको हे हे तिमी पनि के भाको देखाइ हालो भेना जुबे भाको सल्ला दु पहिले ओ सल्ला दु पहिले साधु निद्रामा बिउजायो तिम्रो रूप पहिले के भाको देखाइ नरा भेना जुबे भाको माया जोडा भेना सुटुका के गर्नु त भएको छ भुतुका पछि मलाई बिचली पार्लानी नजिस के भो दिदीले मार्लानी सल्ला दु पहिले सल्ला दु पहिले
अतिरिक्त मनोरंजन हामीलाई प्राप्त भएको छ। हामीलाई अझै पनि चाहना हुँदा हुँदै पनि उक्त कार्यक्रमलाई धेरै लामो समयसम्म भोकै तिर्खै जुन कार्यक्रम प्रस्तुत गरिदिनु भयो कलाकारज्यूहरूले, उहाँलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। हाम्रो समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण कलाकारज्यूहरूलाई हामी हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। कार्यक्रमको समापन अगाडि म हाम्रा आज हुन त धेरै हाम्रो प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू गइसक्नु भएको छ, धेरैजना यहाँ उपस्थित महानुभावहरू पनि धेरैजना हिँडिसक्नु भएको छ। निश्चय पनि भोक तिर्खा लाग्यो होला, घरमा केही गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि हामीले यो कार्यक्रमलाई अझै पनि चाहना हुँदाहुँदै पनि यसलाई यहीँ स्थगित गर्नु पर्यो। समापन यो नृत्य कलाकारहरू हाम्रो लोकगायकका श्रेष्ठा आदरणीय बहिनी शर्मिला गुरुङज्यू लगायत माको टिमलाई हामी हार्दिक धन्यवाद टक्र्याउँदै आज हामीले यसलाई यहाँ अन्त गर्नुभन्दा अगाडि म हाम्रै समाजका सदस्य श्री गीता गुरुङज्यूलाई सम्पूर्णलाई धन्यवाद टक्र्याउनु हुन म हार्दिक अनुरोध गर्दछु। जुलेली आमा समाजले आफ्नो 25 वर्ष पुरा गरेको अवसरमा आयोजित यस रजत महोत्सवका अध्यक्ष एवं यस दिव्य ज्योति जुनेली आमा समाजकी संस्थापक अध्यक्ष आदरणीय मेरी माइजू श्रीमाया गुरुङज्यू र आजको प्रमुख अतिथि तमुयुला गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष जो गइसक्नु भएको छ रेशम गुरुङज्यू, त्यसै गरी दिउँसो हाम्रो आतिथ्यतालाई स्वीकार गरेर पाल्नुहुने राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, सम्मानित मेरा आदरणीय व्यक्तित्वहरू, त्यसै गरी यस रजत महोत्सवलाई सफलीभूत पार्नको लागि अरात्र खट्नुहुने हाम्रो यसै समाजका मेरा आदरणीय अग्रज व्यक्तित्वहरू, यो महोत्सवलाई अत्यन्त उत्कृष्टका साथ सफल पार्नको लागि आउने हुने आदरणीय कलाकार साथीहरू, यस महोत्सवलाई मिडिया मार्फत प्रचार गर्नुहुने पत्रकार साथीहरू, हाम्रो यस महोत्सवलाई सुरक्षा प्रदान गर्नुहुने सुरक्षा निकायका प्रतिनिधिहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय मेरा वडावासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हाम्रो यस दिव्य ज्योति जुनेली आमा समाजको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद साथै आभार व्यक्त गर्दछौँ र आजको यस कार्यक्रमलाई अत्यन्त उत्कृष्टका साथ आफ्नो कलाकारिता पस्कुने हुने विशेष गरी हाम्रा कलाकार साथीहरूप्रति हामी समाज अत्यन्त कृतज्ञता प्रकट गर्दछौँ र सबैले यो कार्यक्रमलाई सफलीभूत पार्नका लागि सहयोग गर्ने मनकारी चन्ददाताहरूलाई पनि हामी हृदयदेखि नमन र हार्दिक सम्मान व्यक्त गर्दै आजको यस कार्यक्रमलाई सफलीभूत पार्नको लागि सबै क्षेत्र तह वर्ग समुदायबाट सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद साथै आभार प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय तमु, जय नेपाल। अगाडि भोलि हाम्रो कार्यक्रम छ, फेरि भोलिको कार्यक्रममा सम्पूर्ण समाजका सदस्यज्यूहरूको घर परिवार सबैलाई चुले निम्तो छ। त्यसभन्दा अगाडि बुहारी टोली, बाउ टोली सबैजना बिहान 6 बजे यहाँ उपस्थित भइदिनु होला, यो हाम्रो समाजको अनुरोध हो। यहाँहरू कति पनि ढिला नगरिकन बिहान 6 बजे टाइममा आइदिनु होला र बुहारी टोलीहरू ठिक समाएँ, त्यसमा केही त्रुटिहरू भयो भने यहाँले माफ गर्नुहोला। कतै केही गल्तीहरू हुन्छन् कार्यक्रम गर्दै जाँदाखेरि, कसैलाई बोल्न दिनुपर्ने, कसैलाई के गर्नुपर्ने, अत्यन्त यो तनावको कार्य सञ्चालक
यो कार्यक्रम सञ्चालकलाई चाहिँ अत्यन्त तनाव हुन्छ, त्यसकारण कतै गल्ती भयो भने त्रुटि भयो भने यहाँले क्षमा गर्नु होला। र म आजको यो ढिलो नगरिकन हामी अत्यन्त भोकाएका छौँ, हाम्रा कलाकारज्यूहरू अत्यन्त भोकाएको हुनुहुन्छ। हामीलाई लाग्छ बिहान दिउँसो 3 बजेदेखि अहिलेसम्म 9 बज्न लाग्यो, 6-6 घन्टासम्म उहाँले यो कार्यक्रम सञ्चालन गरिदिनु भयो, त्यसको लागि म पनि मेरो हृदयदेखि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुन हाम्रा आदरणीय आमा श्री माया गुरुङज्यूलाई यो कार्यक्रमको समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म पनि यहाँहरूसँग बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल। हाम्रो कार्यक्रमलाई सफल पारिदिने सम्पूर्ण दाजुभाइ दिदीबहिनी मेरो सबै दिव्य ज्योति गुरुङ समत तर्फबाट म मेरो अब मैले पहिला त हामी मेरो सत्य तथ्य कुरा मैले भन्नै पर्ने थियो, तर मेरो भाइ छोराहरू दाजुभाइ सबै सम्पूर्णले भनिसक्नु भयो, अब त्यसमा मैले दोहोऱ्याइ तेह्रै गर्न पर्दैन। म धन्यवाद दिने हो सम्पूर्णलाई। अहिलेसम्म आज हाम्रा उसमा सम्पूर्ण बसेर भोग्ला होला तिर्खला होला पकाउनु पऱ्यो होला भनेर मैले त सोचेको थियो, सपक्क बसेर सुनिदिनु भएकोमा सबै मित्रहरूलाई धन्यवाद। र मेरो समाजको सम्पूर्ण दिव्य ज्योति गुरुङ समाजलाई अहिलेसम्म हामीले दुःख सुखको हामीले आजको मनोरञ्जन गरेर सबैले दुःख भुलेर सुखमा लाने हो, र त्यसमा मेरो सबै सहयोगी दाजुभाइ दिदीबहिनीहरूले धन्यवाद। र मेरो अब यो कलाकार केन्द्रबाट आउनुभएको कलाकारहरूलाई धन्यवाद, राम्रोसँग देखाइदिनु भयो, सबै खुसी भयो, र त्यसो भने मैले धन्यवाद दिन चाहे। र अब हामीले मैले सत्य तथ्य कुरा भन्नु पर्दाखेरि हामी 25 वर्षसम्म दिव्य ज्योति गुरुङ समाजको एउटा इतिहास के छ भने रामसे सुनिदिनु होला, हामी एकदम एक मन एकजुट भएर हामीले सानो रकमबाट सानोबाट एउटा 200-400-300-400 हामीले सुरुवात गरेर अहिले हामीले सबै हिसाब किताब गऱ्यो भने 2 करोडको जिनिसमा हामीले ऊ गरेछ। सम्पन्न हामी सबैको हितचित मिलेर सबैको एउटा सही सल्लाहमा हाम्रो दिव्य ज्योति गुरुङ समाज कहिले पनि त्यो वाद विवाद भएन। 25 वर्षसम्म एउटा घरको दाजुभाइ त कति लडामाथि हुन्छ भने त्यत्रो 90 घर 100 घरको समाज यति जुट गरेर यति खुसी भएर सबैको सल्लाह, 11 जना मूल समिति छ, 5-5 जना सल्लाहकार छ, त्यो मूल समिति बसेर केही ऊ गरेर सल्लाहकार बसेर है आज हामीले यसो गऱ्यौँ भाइ भनेर फेरि मासमा हामीले कुरा राख्यो भने कसैले छेकमान नगरिकन हामीले सम्पन्न गरेको भएर अहिलेसम्म शुद्ध शान्तिसँग हामीले दिव्य ज्योति गुरुङ समाजको नमुना भवन बनाएको हो। आज हामीले केन्द्रदेखिको सम्पन्न दाजुभाइ दिदीबहिनी कलाकारहरू ल्याएर देखाउन पाउँदा एकदम खुसीको कुरा छ। यसमा मेरो दिव्य ज्योति गुरुङ समाजलाई मैले धेरै धन्यवाद दिँदै म यहीँ सम्पन्न गर्छु। हो त धन्यवाद। अस्ति आएदेखिको हिजो पुरा हामीलाई मनोरञ्जन प्रदान गरिदिनु भयो, उहाँले उहाँ गायक पनि हुनुहुन्छ, उहाँले गाउनुभयो, तपाईँ हाम्रो अगाडि नाच्नुभयो गाउनुभयो, उहाँलाई धेरै धन्यवाद छ। फेरि पनि उहाँले हामीलाई सम्झिनुहुनेछ र हामी पनि उहाँलाई सम्झिनेछौँ। हामी अत्यन्त खुसी छौँ, तपाईँहरूको टिमबाट हामी अत्यन्त प्रभावित छौँ, त्यो कुरो म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसै मार्फत आदरणीय साधन गुरुङज्यूलाई पनि यहाँ अगाडि आएर बिदाईको खादा लिइदिनु भनेर हार्दिक अनुरोध गर्दछु। र उहाँको टिमहरू अब सबैजना मलाई सबैको नाम कन्ठनमा भएको हुँदा कृपया यहाँहरू सबैजना आइदिनु होला, यहाँ अगाडि आएर बिदाईको खादा लिइदिनु भनेर म हार्दिक अनुरोध गर्दछु। हामीले त ताली बजाउने कुरा नै भन्नुपर्ने हो, या सबैले ताली बजाउनुहोस् न।
त्यो हामीले खाँदा त्यो पहेँलो खाँदा धेरै उपयोगमा नआउने सदुपयोग नहुने भएर यो अलि हेर्दाखेरि नराम्रो देखिए पनि यो उपयोगमा आउने हुँदाखेरि हामीले यस्तो खालको व्यवस्था गरेका हौँ। त्यस कारण यहाँले फेरि एउटा अन्यथा हामीले यस्तो लगेर चाहिँ नभन्नु होला। हामी कतिजना भयौँ पाँचजना भनेको यहाँ बाँकी हुनुहुन्छ भने अगाडि आइदिनु होला है। एउटा यहीँबाट हामी पठाइदिउँ साइन गरेर ऊ आउने हाम्रो एउटा अनुरोध छ यहाँ सबै पार्टीहरू म हार्दिक अनुरोध गर्दछु यहाँ सबैको तर्फबाट यो है एउटा गीत मात्रै कुन गीत हो यतिकै यहाँ हामी अनुपस्थित छौँ यसै लगेर पनि हामी हामी बिदा हुने है त मैले अनुरोध गर्ने उहाँहरूलाई अन्तिम हुन्छ यो खाने यतिकै पऱ्यो फेरि Thank you.
Yeah.
चितवनका अध्यक्ष श्री जगत बहादुर गुरुङ जो हाम्रो सामु हुनुहुन्छ उहाँलाई यो भेट लगाएर सम्मान गर्दिनु भनेर म हाम्रा आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। आउनुहोस् प्लिज, कृपया अगाडि आइदिनु होला। अध्यक्ष हुनुहुन्छ, हिजो हामीले सम्मान गर्ने भनेको यहाँ भन्नुभयो अभिनाएर अब यो हाम्रो चरणमा भेट लगाएर चाहिँ सम्मान गर्ने चरण छ, त्यो सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दै उहाँ सम्मान हार्दिक सम्मान गरेका छौँ। र उहाँले यही जग्गामा आफ्ना शुभकामनाका मन्तव्य राखिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। भन्ने मूल मन्त्रलाई मध्यनजर गरेर आज दिव्य ज्योति जुनेली जुन समाजको आजसम्मको 25औँ हृदय महोत्सव 2076 उपलक्ष्यमा यो छोटो सम्मान कार्यक्रममा विशेष कारणवश म हिजो उपस्थित हुन सकिनँ, फेरि पनि आज यहाँको अनुरोधलाई शिरोधार गरेर हाम्रो पेन्सनको पनि यहाँ समर्थनवाला थुप्रै रहेको हुँदा आज यहाँ आउने अवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीलाई मुनिमुनि धन्यवाद दिँदै र आजको यो अन्तिम कार्यक्रममा छोटो औपचारिकै भनौँ अध्यक्ष महोदय र यस समाजका भद्र भलात्मीहरू र पत्रकार भाइ बहिनीहरू र यहाँ अन्तिम दिनमा जुन कलाकार भाइ बहिनीहरूलाई बिदाई गर्न यहाँका यो रजत महोत्सवलाई सफल पार्नको लागि अन्तिम सङ्घर्षमा जुटेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म व्यक्तिगत तर्फबाट तमु पेरुसन जिल्ला कार्य समिति चितवनको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नु होला। जब यो राष्ट्रमा बोधल आउनुको पश्चातमा हामी आदिवासी जनजातिहरू मध्येका गुरुङ जातिले पनि आफ्नो छुट्टै प्रकारको धर्म संस्कार संस्कृति र पहिचान के हो त र हामी को हौँ कहाँबाट आएको हो कस्तो भन्ने विषयलाई पनि
मध्यनजर गरेर आफ्नो अधिकार खोज्ने क्रममा थुप्रै हामी यस प्रकारको तमु समाजहरू स्थापना भएका थियौँ, जसमध्ये यो दिव्य ज्योति जुनेली गुरुङ समाज पनि आज 25 वर्ष भइसकेको छ। यो 25 वर्षको उमेरमा आइपुग्दासम्म यहाँका अग्रजहरूले थुप्रै सङ्घर्षहरू पार गरेर यो समाजले आज करोडौँ खरबको मालिक बनाउनु भएको छ। यसरी हामी हाम्रो समाजलाई पहिचानको नाउँमा सङ्घर्ष गरेर आर्थिक हिसाब किताबले सबल बनाइसकेका छौँ। तर पनि आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो गुरुहरूको तमुहरूको इतिहास पहिचान र धर्म संस्कार संस्कृतिप्रति र पूर्वले आर्जन गरेको सम्पत्तिप्रति र पहिचानप्रति कति सजग भाषा त भन्ने कुरालाई पनि त्यतिकै महत्त्वपूर्ण राख्ने गर्दछ जस्तो मलाई लाग्दछ। जुन राष्ट्रिय परिषद भनेको संस्था धर्मको हिसाब किताबले थुप्रै प्रकारको धर्ममा आस्था राख्ने गुरुङहरू अर्थात् तमुहरूलाई समेट्ने गर्दछ र तमु युला छोडादीले एउटै धर्मलाई मात्रै आँगाल्न नसकेको रहेको हुँदा र पेन्सन बोन धर्म मान्ने र अरू बुद्ध धर्म मान्ने भन्ने जस्तो आङ्कलन रहन र त्यसमा बुझ्नलाई अप्ठ्यारो पर्न सक्छ। तसर्थ तपाईँ हामी धर्मको हिसाब किताबले जुनसुकै धर्म माने पनि तपाईँ हामी गुरुङहरूले परापूर्व कालदेखि चल्दै आएको हाम्रो कुलधर्म पितृकार्य र देवी देउराली जस्ता देवी देउता नै हाम्रो प्राकृतिक नै हाम्रो देउता धर्म रहेको हुँदा र यद्यपि हामी परिवर्तनको नाउँमा यस्तो प्रकारको धर्मलाई मात्रै आँगाल्दै अगाडि जाने हो भने धर्म र संस्कारको बिचमा नङ र मासु नै रहन सक्छ कि सक्दैन त भन्ने कुरो महत्त्वपूर्ण पाटो हो। हाम्रो पुर्खाले आर्जन गरेर आएको इतिहासलाई पहिचानलाई बिर्सदै जाने हो भने इतिहासलाई र पुर्खाले कमाएको अर्जनलाई घात गरेको जस्तो देखिन्छ। यसकारणले हाम्रो पुर्खाले आर्जन गरेको सम्पत्तिलाई धर्म संस्कार संस्कृतिलाई सम्हाल्दै र केही त्यसमा परिष्कृत गर्दै अगाडि बढ्यो भने हामीले अहिलेको नयाँ युगमा समय सापेक्ष अगाडि बढ्न सक्छौँ र हाम्रो धर्म संस्कार संस्कृतिलाई पनि जीवित राख्न सक्छौँ। यसकारणले तमुसँग केन्द्रीय पुर्खाले आर्जन गरेर आएको यथातथा धराकालमा रहेर हाम्रो गुरुङहरूले गर्दै आउनुपर्ने गर्नुपर्ने जन्मिँदादेखिको लिएर मृत्यु पश्चात पनि हाम्रो कोही कार्य अर्थात् अर्घुन कार्य गर्ने गर्दछ कि पुर्ख अनुसार गर्दै गर्ने गर्दा त्यसमा समय सापेक्ष लाग्नुलाई पनि हामी सबै सहमति रहेर अन्तर्क्रिया गरेर त्यसलाई अगाडि बढाउन अहिलेको समयअनुसार आवश्यक त देखिन्छ। हार्दिक अनुरोध गर्दछु र उहाँलाई यहाँसम्म आइदिनु हुन म अनुरोध गर्दछु। सबैले मलाई ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। यतै बस्नु वडा सदस्य आदरणीय लीलाधर पौडेलज्यूलाई एकछिन अतिथिको आसन गर्नु गरेर पनि अनुरोध गर्दछु। उहाँलाई सम्मानको कार्यक्रम पनि रहेको हुँदा ताली हुँदाखेरि उहाँलाई स्वागत गर्नु र
अरुको मैले अघि नै भने यहाँहरूसँग माफी माग्दै यहाँहरूको घर आँगनमा यहाँहरूको सङ्घ संस्थामा हामी प्रत्येक ठाउँमा पुर्याउने बाचा गर्दै म यहाँ उपस्थित हुनुभएका एकजना हाम्रा भरतपुर महानगरपालिका वडा नम्बर 26 का सदस्य आदरणीय बुवा लीलाधर पौडेलज्यूको एउटा सम्मान पत्र छ यहाँ, उहाँलाई यो ग्रहण गरिदिनु हुन र उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र खादा दिनको लागि म तमु पेलुसङ चितवनको अध्यक्ष आदरणीय व्यक्तित्व श्री जगतबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्छु त्यो खादा उहाँ अध्यक्ष चितवन जिल्ला तमु पेलुसङको अध्यक्षज्यूबाट र हाम्रो समाजको अध्यक्षज्यूबाट अबिर लगाइदिनु हुन अनुरोध गर्दछु। तपाईँले अबिर लगाइदिनुहोस् उहाँले यो प्रमाणपत्र पनि ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। उहाँले एउटा सामाजिक क्षेत्रमा लाग्दा लाग्दै पनि उहाँले रु 5,100 रुपियाँ यहाँ प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ भन्न पऱ्यो। तर हाल उहाँ काठमाडौँ बस्नुहुन्छ, हाम्रै समाजका सदस्य आदरणीय पुसाई श्री काजीमान सिंह गुरुङज्यूका ज्येष्ठ सुपुत्र श्री विष्णुबन्धु गुरुङज्यूबाट हामीलाई रु 15,505 रुपियाँ प्राप्त भएको छ, उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो क्राइटेरिया हाम्रो मापदण्ड अनुसार सम्मान 10,000 भन्दा माथिकोलाई फेटो लगाइदिने कार्यक्रम भएको हुँदा उहाँलाई फेटो पनि लगाइदिनु हुन म आज यो टमुपेलुसङको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।